नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले जारी गरेको लकडाउन जारी रहेको छ। कोरोना भाइरस नियन्त्रणका लागि सरकारले गत चैत्र 11 गते यता देशभर लकडाउन गरेको छ। लकडाउनका कारण जनजीवन प्रभावित भएको छ। लामो समय भएको लकडाउनले अर्थतन्त्रमा असर पारेको भन्दै सरकारले आइतबारदेखि सवारी साधन सञ्चालनका लागि केही सहज बनाएको थियो। त्यस्तै उपत्यकामा टाइम कार्ड लागू गरी 42 प्रकारका उद्योग व्यवसाय तथा सरकारी कार्यालयहरू, बैंक तथा वित्तीय संस्था सञ्चालन गर्ने निर्णय समेत गरेको थियो। तर कोरोना भाइरस संक्रमितको संख्यामा वृद्धि भएपछि सरकारले लकडाउनलाई कडाई गरेको छ। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले कोरोना भाइरसको सम्भावित जोखिम नियन्त्रण तथा राष्ट्रियताको सवालमा सधैँ सरकारलाई सहयोग गर्न चाहेको स्पष्ट पारेको छ। राष्ट्रिय सभाको बुधबारको बैठकमा नेपाली काङ्ग्रेसका जितेन्द्र नारायण देवले कोरोना भाइरसको सम्भावित जोखिम तथा राष्ट्रियताको सवालमा सरकारले काम नै नगरेको भन्ने कुरा प्रतिपक्षीले नगरेको स्पष्ट पार्नुभयो। कोरोना भाइरसको आक्रमण र संक्रमणले अत्यन्त वेगवान ढङ्गले हाम्रो मुलुकलाई थिलथिलो बनाइराखेको अवस्था छ। दक्षिण एसियाका नेपाल कम्युनिस्ट पार्टीका रामनारायण बिडारीले नेपाल भारतको सिमानामा रहेको भूमि अन्तर्राष्ट्रिय कानुन र कूटनीतिक पहल मार्फत जतिसक्दो छिटो फिर्ता गर्नुपर्ने सरकारलाई सुझाव दिनुभयो। उहाँले अन्तर्राष्ट्रिय कानुन अनुसार संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र भएको हुनाले सीमाको तथ्यका आधारमा नेपालको मिचिएको भूमि फिर्ता गर्नुपर्ने सुझाव दिनुभयो। अहिले यो अलि चरम रूपमा, अलि उत्कृष्ट रूपमा, उत्कर्षमा पुगेको छ। यो भारतका पूर्व शासकहरूले र नेपालको पूर्व शासकहरूले गरेका बेइमानी र गल्तीका र हेलचक्र्याइका कारणबाट सिर्जित भएको यो कुरा अहिलेको हाम्रो पुस्तामा आउँदाखेरि बडो चाहिँ अप्ठ्यारो पर्न गएको छ। अध्यक्ष महोदय, यो संवेदनशील कुरा छ। यो जसले पाए उसले व्याख्या गर्ने कुरा पनि छैन। भारतका चाहिँ प्रहरीले, भारतका सैनिकले, नेपालका चाहिँ विभिन्न प्रकारका मान्छेहरूले मनलाई बोल्ने कुरा छैन। यसमा बडो गम्भीरताका पूर्वक, बडो सोचेर सम्बन्धित पदाधिकारीले सम्बन्धित ठाउँमा छिटो भन्दा छिटो वार्ता र कूटनैतिक रूपमा विचार गरेर बोल्नुपर्ने छ। त्यसैले सीमा सम्बन्धी समस्या समाधान गर्नको निम्ति दुवै देशले। त्यस्तै अन्य राष्ट्रिय सभा सदस्यहरूले परीक्षण बढाउनु पर्ने, विदेशमा अलपत्र नेपालीहरूको उद्धार गर्नुपर्ने, सम्पूर्ण प्रदेशमा आवश्यक स्वास्थ्य उपकरणको उचित व्यवस्था गर्न माग गरेका थिए। बैठकले नेपाल विशेष सेवा विधेयक 2076लाई सर्वसम्मतिले पारित गरेको छ। बैठकले बिउ बिजन विधेयक 2076 र बिरुवा संरक्षण विधेयक 2075लाई सर्वसम्मतिले स्वीकृति गरेको छ। बैठकमा विधान व्यवस्थापन समितिका सभापति परशुराम मेगी गुरुङले नीति अनुसन्धान प्रतिष्ठान विधेयक 2076 सम्बन्धी समितिको प्रतिवेदन सभा समक्ष पेश गर्नुभयो। युवा तथा खेलकुद मन्त्री जगत बहादुर सुनारले राष्ट्रिय सभाबाट पारित गरी प्रतिनिधि सभामा पठाइएको राष्ट्रिय खेलकुद विकास विधेयक 2075लाई प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकार सहित पुनः पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक यही जेठ 12 गते 11 बजे बस्नेछ। सरकारले नेपालको नयाँ राजनीति तथा प्रशासनीय नक्सा सार्वजनिक गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले बुधबार दिउँसो सिंहदरबार स्थित मन्त्रालयबाट कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटिएको नेपालको नयाँ राजनैतिक नक्सा औपचारिक रूपमा सार्वजनिक गर्नुभएको हो। नयाँ नक्सा अनुसार नेपालको कुल क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर कायम हुनेछ। अतिक्रमित भूभागको क्षेत्रफल 335 वर्ग किलोमिटर छ। अतिक्रमित भूभाग बाहेकका नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर छ। नक्सा सार्वजनिक गरेसँगै देशभर यसैलाई प्रयोगमा ल्याउने गरी आवश्यक काम कारबाही समेत अगाडि बढाइएको मन्त्री अर्यालले बताउनुभयो। मंगलबार संघीय संसदका दुवै सदनमा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले अतिक्रमण गरेका भूमि फिर्ता ल्याएर छाड्ने बताउनु भएको थियो। सीमाका विषयमा सिङ्गो राष्ट्र एक ढिक्का भएको यो ऐतिहासिक घडीमा हाम्रो दृढ संकल्प र अटल आत्मविश्वासका साथ
हामीले सङ्कलन गरेका यथेष्ट प्रमाणका आधारमा यसअघि नक्सामा छुट्याइएका भूभाग समेटेर अद्यावधिक नक्सा सार्वजनिक गर्ने बिन्दुमा आइपुगेका छौँ। हाम्रो भूभागलाई जोगाउन पूर्वजहरूले बलिदानी गरेको इतिहासलाई हामीले कदापि बिर्सन सक्दैनौँ। पूर्वजहरूले रचिदिएको भौगोलिक इतिहासका कारण आज हामी नेपाली भन्न पाएका छौँ। नेपाली हुनुमा हामी गौरव गर्दछौँ। नेपाल निर्माणको 250 वर्षको दौरानमा धेरै आरोह अवरोह झेलेका पनि छौँ। आजको यो ऐतिहासिक क्षणमा आइपुग्दा वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारले नेपाल र नेपालीको शिर झुक्न दिएको छैन र दिने पनि छैन भन्ने विश्वास यहाँहरूमा राख्न चाहन्छु। यति मात्र होइन, सरकार सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकाङ्क्षा पूरा गर्ने दिशामा राष्ट्र, राष्ट्रियता, सार्वभौमिकता र भौगोलिक अखण्डताको रक्षा गर्न दृढ सङ्कल्पित छ। आदरणीय बुवामा, दाजुभाइ तथा दिदीबहिनीहरू, सन् 1816 मार्च 4 मा तत्कालीन इस्ट इन्डिया कम्पनी र नेपाल सरकारबीच भएको सुगौली सन्धि अनुसार काली नदी र सोभन्दा पूर्वको भूभाग नेपाल राज्यको अभिन्न अङ्ग भएको, तर हाल नेपालमा प्रचलित नक्साहरूमा काली नदी पूर्वका गुन्जी, नाभी, कुटी लगायतका केही भूभाग समेटिएको नदेखिएकोले ती भूभाग समेत देशको सीमाभित्र पर्ने गरी तथा काली नदीको उद्गम स्थल लिम्पियाधुरासम्म नक्सामा देखिने गरी नेपालको अद्यावधिक प्रशासनिक नक्सा तयार गरी प्रकाशन गर्न र प्रचलनमा ल्याउन नेपाल सरकार मन्त्री परिषदको 2077 2 महिना 5 गतेको बैठकले नेपालको अद्यावधिक राजनीतिक प्रशासनिक नक्सा स्वीकृत गरी लागू गर्ने निर्णय गरेको छ। यस बन्दाबन्दीको अवस्थामा पनि अवरात्र खटेर आफ्नो ज्ञान, सिप र प्रविधिको प्रयोग गर्दै नाप नक्साका मान्यता, सिद्धान्त, अन्तर्राष्ट्रिय प्रचलन, देशको मौजुदा कानुन, नर्म्स, भ्यालुज र स्ट्यान्डर्ड्स पालना गरी नक्सा तयार गर्ने नापी विभागका प्राविधिक एवं यस मन्त्रालय अन्तर्गतका सम्पूर्ण राष्ट्र सेवक कर्मचारीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सञ्चारकर्मीहरूको योगदानका निम्ति पनि आभारी छु। अन्तमा यो अद्यावधिक राजनीतिक प्रशासनिक संस्करणको नक्सा छिट्टै वेबसाइटमा हार्ड कपी दुवैमा प्रकाशनमा ल्याइनेछ। अब उपरान्त नेपालको नक्सा प्रयोग भएका सबै सरकारी दस्तावेज एवं पाठ्यपुस्तकहरूमा नयाँ संस्मरण बमोजिमका नक्साहरू प्रयोग गरिनेछ। म यहाँहरू मार्फत आम नक्सा प्रयोगकर्ताहरूमा अपिल गर्न चाहन्छु, अब उपरान्त सबैले यही नक्सा संस्करण बमोजिमको नक्सा प्रयोग गर्नुहुनेछ। कोभिड-19 महामारीको कारणले विश्व आक्रान्त भइरहेको वर्तमान समयमा नेपाल सरकार सम्पूर्ण नागरिकको सुरक्षाको निम्ति अहोरात्र खटिरहेको यथार्थ जगजाहेर नै छ। यस महामारीका विरुद्ध एकताबद्ध भएर लड्न सम्पूर्ण नेपाली जनता एवं महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सोमबारको मन्त्री परिषद बैठकले अतिक्रमित भूमि समेटिएको नेपालको नयाँ नक्सा जारी गर्ने निर्णय गरेको थियो। नेपालका विभिन्न 38वटा जिल्लामा कोरोना संक्रमण फैलिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बुधबार थप 25 जनामा कोरोना संक्रमण देखिएको छ, जसमा 7 जना महिला 18 जना पुरुष रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बुधबार थप 25 जनामा कोरोना संक्रमित थपिएको बताउनुभयो। संक्रमितहरू कपिलवस्तुका 13, बाँकेका 6, धनकुटाका 5 र नवलपरासीको 1 जना रहेका छन्। उहाँले सशुल्क रूपमा कोरोना जाँच गर्ने व्यवस्था अन्य अस्पतालबाट सुरु गर्न लागे पनि शुल्क भने अहिले नै नतोकिएको बताउनुभयो। समाचार माध्यमहरू, अनलाइन खबरहरूमा सो परीक्षणको मूल्य 15,000 सम्म भएको र यो कुरा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्णय गरेको भन्ने जस्ता समाचारहरू आएको हुनाले त्यो सम्बन्धमा मन्त्रालयको ध्यानाकर्षण भएको छ। हामीले अहिले पीसीआर विधिबाट गर्ने परीक्षणहरूको दायरा बढाइरहेका छौँ। संक्रमितको संख्या दिनदिनै बढ्दैछ। यो संवेदनशील घडी हो। यस्तो संवेदनशील घडीमा पीसीआर प्रविधिबाट परीक्षण गरेर संक्रमितहरूको पहिचान गर्ने एकमात्र विधि, त्यस अन्तर्गत त्यो विधि हामीले विस्तार गरिरहेका छौँ। हाम्रा 18 भन्दा बढी प्रयोगशालाहरूबाट यो हुन्छ। अब यो परिप्रेक्ष्यमा विभिन्न व्यक्तिहरू जो
आफै स्वेच्छाले सो परीक्षण गराउन चाहनुहुन्छ त्यस्ता व्यक्तिहरू जो लाइनमा बस्न चाहनुहुन्न, जसलाई छिटो यो परीक्षण गर्ने चाहना छ, जसको इच्छा छ परीक्षण गराउने, त्यस्ता व्यक्तिहरूलाई त्यस्ता सार्वजनिक पब्लिक हस्पिटलहरूमा गएर त्यो टेस्ट गराउने, पीसीआर विधिबाट गराउने टेस्ट चाहिँ खुल्ला गरिएको छ। आज पछिल्लो नयाँ संक्रमितको संख्या 25 छ, जसमा 3 देखि 48 वर्षसम्मका व्यक्तिहरू हुनुहुन्छ। 7 जना महिलाहरू र 18 जना पुरुषहरू हुनुहुन्छ, 3 वर्षीय बालक सहित। जसमध्ये बाँकेमा 6 जना पुरुषहरू, 17 वर्षका, 20 वर्षका, 28 वर्षका, 30 वर्षका र 40 वर्षका गरी 5 जना नरैनापुर 5 का र 27 वर्षका पुरुष खजुरा 5 का रहनुभएको छ। त्यसै गरी धनुकोटामा 5 जना नयाँ संक्रमित हुनुहुन्छ। उहाँहरू 28, 29, 35 र 37 वर्षीय पुरुषहरू हुनुहुन्छ भने 1 जना 24 वर्षीय महिला हुनुहुन्छ। उहाँहरू सबै हाल धनकोटामै बस्दै आउनुभएको छ। कपिलवस्तुमा जम्मा 13 जना थप संक्रमितहरू हुनुहुन्छ, जसमध्ये 3 जना पुरुषहरू 22 वर्षीय, 35 वर्षीय र 48 वर्षीय पुरुषहरू विजयनगरको क्वारेन्टाइनमा रहनुभएको र महाराजगञ्ज गाउँपालिकामा रहेका 3, 4, 6 वर्षीय बालबालिका, 16, 25 र 32 वर्षीय बालिकाहरू र 16, 25 र 32 वर्षीय महिला गरी 6 जना फिमेलहरू र 4 जना पुरुषहरू, 12 वर्षीय बालक, 20 वर्षीय, 24 वर्षीय र 34 वर्षीय पुरुष गरी जम्मा 13 जना व्यक्तिहरू कपिलवस्तुमा नयाँ संक्रमितहरूको संख्या छ। त्यसै गरी नवलपरासी पश्चिममा 1 जना पुरुष जो 26 वर्षीय हुनुहुन्छ। उहाँ सुस्ता गाउँपालिका 5 का बेलबानी क्वारेन्टाइनमा रहनुभएको हामीलाई जानकारी आएको छ। यसरी हालसम्म कुल संक्रमितको संख्या 427 रहेको छ। मन्त्रालयले कोरोना भाइरसको संक्रमित गुल्मीका 41 वर्षीय शिक्षकको अवस्था गम्भीर रहेको जनाएको छ। 5 जेठमा जन्डिस भई अस्पताल भर्ना भएका गुल्मीका शिक्षकको मणिपाल अस्पतालमा भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। महानगरीय प्रहरी वृत्तमा कालीमाटीमा कार्यरत 2 जना प्रहरीमा कोरोना संक्रमण पुष्टि भएसँगै प्रहरीका सो वृत्त सिल गरिएको छ। कालीमाटी स्थित वृत्त परिसरमै रहेका प्रहरी प्रभाग र महिला सेललाई पनि सिल गरिएको महानगरीय प्रहरी वृत्त कालीमाटीका प्रमुख रुगम कुँवरले बताउनुभयो। टेकुस्थित प्रयोगशालाले मंगलबार 1 जना सही र 1 जना जवानमा कोरोना संक्रमण देखिएको विवरण प्रहरीलाई दिएको थियो। हाल कालीमाटी वृत्त परिसरमै महिला तथा बालबालिका सेल र ट्राफिक वृत्त पनि रहेको र उनीहरूको खाने बस्ने एकै स्थानमा भएकाले त्यहाँ करिब 200 जना प्रहरी कार्यरत रहेको बताइएको छ।
नेपाल सरकार लिम्पियाधुरा, कालापानी, लिपु लेकबारे भारतको जवाफको प्रतीक्षासँगै तथ्य प्रमाणको दस्तावेज बलियो बनाउन लागि परेको छ। कूटनीतिक वार्ताबाट समाधान गर्न आग्रह गर्दै नेपालले भारतलाई कूटनीतिक नोट पठाए लगत्तै तथ्य प्रमाणसहित आफ्नो पक्ष बलियो बनाउन लागि परेको हो। लिपुलेक हुँदै मानसरोवर जाने सडक उद्घाटन गरे लगत्तै नेपालले त्यो क्षेत्र नेपालको भूमि रहेको प्रस्ट्याउँदै वार्ताको आह्वानसहित वैशाख 29 गते कूटनीतिक नोट पठाएको थियो। भारतका तर्फबाट स्पष्ट जवाफ आउन बाँकी रहेको परराष्ट्र मन्त्रालयका प्रवक्ता भरतराज पौडेलले जानकारी दिनुभयो। मन्त्रालय मातहत गठित सीमा निरीक्षण समितिले सीमा सम्बन्धी दस्तावेज बलियो बनाउने काममा सक्रियता बढाएको छ। प्रमाणका लागि नेपालले लिम्पियाधुरा, कालापानी र लिपुलेकको समग्र आफ्नो क्षेत्र समेटिएको भूभाग सहितको नक्सा सार्वजनिक गर्ने तयारी गरिरहेको छ। मन्त्री परिषदमा पारित भएको नक्सा चाँडै सार्वजनिक गरिने तयारी छ। दस्तावेज सङ्कलनमा सक्रिय नेपाली सेनाको युद्ध महानिर्देशनालय अन्तर्गत गठित सीमा क्षेत्र अनुगमन निर्देशनालयले स्वदेश र विदेशबाट प्रमाण र दस्तावेज सङ्कलनको काम गरेको नेपाली सेनाका प्रवक्ता विज्ञानदेव पाण्डेले जानकारी दिनुभयो। चीनले नेपालको कालापानी भूभागको विषय नेपाल र भारत बीचको मुद्दा रहेको प्रस्ट्याएको छ। चीनिया विदेश मन्त्रालयका दैनिक पत्रकार सम्मेलनका क्रममा प्रवक्ता जाओ लिजानले मङ्गलबार उक्त धारणा राख्नु भएको हो। प्रवक्ता लिजानले भारत र नेपालले मैत्रीपूर्ण सल्लाहको आधारमा कालोपानीको समस्या समाधान गर्ने र एकपक्षीय कार्यले अवस्था असहज बनाउने हुनाले त्यसबाट सचेत हुनुपर्ने धारणा राख्नुभयो। भारतले कालापानीमा सडक निर्माण गरेको र भारतीय सेनाध्यक्ष एमएम नरवणेले तेस्रो पक्षको उक्साहटमा नेपालले कालापानीको मुद्दा उचालेको सन्दर्भमा राखिएको जिज्ञासामा उहाँले चीनको धारणा प्रस्ट्याउनुभयो। भारतले कालापानीमा सडक निर्माण गरेपछि नेपालले कूटनीतिक नोट पठाएर उक्त कदमको विरोध गरेको छ। लगत्तै भारतीय सेनाध्यक्ष नरवणेले नेपालले तेस्रो पक्षको उक्साहटमा कालापानीको मुद्दा उचालेको दावी गर्नुभएको थियो। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालको टोलीले हवाई मार्ग मार्फत स्वाब सङ्कलन गरेर पीसीआर परीक्षणका लागि जुम्ला ल्याएको छ। हुम्लाका 5 स्थानबाट 600, कालीकोटका 9 स्थानबाट 653 र मुगुका 2 स्थानबाट पनि हेलिकप्टरबाट स्वाब सङ्कलनमा ल्याइएको हो। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालको टोलीले हवाई मार्फत स्वाब सङ्कलन गरेर पीसीआर परीक्षणका लागि जुम्ला ल्याएको छ। स्वाब सङ्कलन गर्न चिकित्सकको टोलीलाई गत वैशाख 28 गते मुख्यमन्त्री महेन्द्र बहादुर शाही र सामाजिक विकास मन्त्री दल रावलले जुम्ला पुगेर निर्देशन दिएपछि हेलिकप्टर मार्फत टोली जिल्ला खटिएको थियो। जुम्ला ल्याइएको स्वाब भने दर्ता गरेर परीक्षण गरिने प्रयोगशाला प्रमुख विवेक पुन मगरले बताउनुभयो। नेपाल वायु सेवा निगमको जहाज चार्टर्ड उडानमा फेरि अस्ट्रेलियाको क्यानबेरा जाने भएको छ। आगामी जुन 5 मा निगमको वाइडबडी विमानले अस्ट्रेलियाको राजधानी उडान भर्ने भएको हो। नेपाल वायु सेवा निगमकी प्रवक्ता अर्चना खड्काले अस्ट्रेलियन दूतावासको आग्रहमा जहाजले चार्टर उडान गर्न लागेको जानकारी दिनुभयो। नेपाली मूलका पीआर होल्डर सहित अस्ट्रेलियन नागरिक त्यसतर्फ जाँदैछन्। यसअघि नेपाल एयरलाइन्सले अस्ट्रेलियाको ब्रिस्बेन र सिडनीमा 2वटा चार्टर्ड उडान गरिसकेको छ। नेपालकै प्रमुख पर्यटकीय क्षेत्र पोखरामा सञ्चालित होटल आगामी असोजसम्म बन्द हुने भएका छन्। कोरोना रोकथामका लागि विश्व स्वास्थ्य सङ्गठनले भने अनुसारको मापदण्ड कायम गर्न अहिलेकै अवस्थामा कठिन हुने भएकाले आगामी असोज महिनासम्म काठमाडौँका होटल सरह पोखराको होटल पनि सञ्चालन गर्न नसकिने पश्चिमाञ्चल होटल सङ्घले जनाएको छ। सरकारले राहत प्याकेज घोषणा नगरेको अवस्थामा पर्यटक आए पनि डुल्न जाने ठाउँ कहीँ कतै छैन। समाजमा डर त्रास हटेको छैन। कोरोनाको कारण होटल व्यवसाय पहिलेकै अवस्थामा फर्कन अब 1-2 वर्ष लाग्न सक्छ, जसका कारण पोखरा क्षेत्रमा सञ्चालित होटलमा कार्यरत मजदुरहरूको रोजीरोटी गुमेको छ। चीनले अमेरिकी केही राजनीतिज्ञहरूलाई दोषारोपणको खेल रोक्न आग्रह गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हालै विश्व स्वास्थ्य सङ्गठनलाई पठाएको पत्रबारे टिप्पणी गर्ने क्रममा चीनले यस्तो जनाएको हो। चीनिया विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानले मङ्गलबार पत्रकारहरूमाझ यस्तो प्रतिक्रिया दिनुभएको हो। अमेरिकी पत्रमाथि टिप्पणी गर्दै लिजियानले अस्पष्टताले भरिएको र चीनबारे भ्रम पैदा गरेको बताउनु भएको छ।
चीनको कठपुतली बनेको भन्दै ट्रम्पले WHO माथि पनि कडा आरोप लगाउनु भएको छ। यसैको जवाफी प्रतिक्रियाको रूपमा डोनाल्ड ट्रम्पलाई लक्षित गर्दै चीनिया अधिकारीले मंगलबार यस्तो आरोप रोक्न आग्रह गरेका हुन्। क्रिस्टियानो रोनाल्डो मंगलबार युभेन्टसका लागि प्रशिक्षणमा फर्किएका छन्। कोरोना भाइरस संक्रमणको महामारीका बीच उनी 2 महिनापछि प्रशिक्षणमा फर्किएका हुन्। बिहानको समय रोनाल्डो क्लबको प्रशिक्षण केन्द्रमा आएर 3 घण्टा बिताएका थिए। स्थानीय मिडियाका अनुसार 72 दिनपछि पहिलो प्रशिक्षणमा उत्रिनु अगाडि रोनाल्डोको स्वास्थ्य परीक्षण गरिएको थियो। युभेन्टसले सोमबारदेखि नै प्रशिक्षक माउरिजो सारीको नेतृत्वमा समूहगत प्रशिक्षण सुरु गरिसकेको छ। मे 4 मा खेलाडीको व्यक्तिगत प्रशिक्षण सुरु गरेका थिए। रोनाल्डो त्यही दिन पोर्चुगलबाट इटाली आइपुगेका हुन्। लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार।